टेकपंक्तिको वीकली अपडेटमा तपाईलाई स्वागत छ। गएको हप्ता प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भए हेरौं। नेपालकै सबैभन्दा ठूलो ई-कमर्स प्लेटफर्म दराजले दराज लाइक न्यूज सुविधा ल्याएको छ। यो सुविधा अन्तर्गत युजर्सले सेकेन्ड ह्यान्ड स्मार्टफोन दराजबाट नै किन्न मिल्ने भएको छ। दराजबाट यसरी बेचेको स्मार्टफोन 60 वटा क्वालिटी चेक पोइन्ट्समा एक्जामिन गरिने र यी फोनहरू एमडिएमएस रजिस्टर पनि हुने कम्पनीले जनाएको छ। नेपालको पहिलो राइड शेयरिङ एप टुटल पुनः सञ्चालनमा आएको छ। जी एप सर्भिस प्रणालीले टुटललाई नयाँ व्यवस्थापनका साथ बजारमा ल्याएको हो। राइडरहरूको प्रोत्साहनका लागि टुटलले अहिले निशुल्क दर्ता सुविधा र सुरुवाती 1 महिनाका लागि बाइक राइडरबाट 15% र क्याब ड्राइभरबाट 12% कमिसन लिने बताएको छ। त्यसपछि कमिसन दर बढेर बाइकका लागि 20% र ट्याक्सीका लागि 15% हुनेछ। Xiaomi ले नेपालमा स्योर सर्ट सेप्टेम्बर मेला सुरु गरेको छ। यस अन्तर्गत Regmi A2 र A2 Plus स्मार्टफोन खरिदमा ग्राहकले 900 रुपैयाँ पर्ने Regmi इयरफोन सित्तैमा पाउने छन् भने Regmi 12C स्मार्टफोन खरिदमा 2600 पर्ने Regmi सोनिक बेस इयरफोन सित्तैमा घर लान सकिनेछ। यो मेला सेप्टेम्बर 1 बाट सेप्टेम्बर 15 सम्म हुँदैछ। त्यस्तै भिभोले पनि आउँदो पर्वको लहर भिभोको अग्रिम अफर क्याम्पेन सुरु गरेको छ। यस अन्तर्गत कम्पनीले V सिरिज अन्तर्गत भिभो V27 र Y सिरिज अन्तर्गत Y36 र Y06 स्मार्टफोनमा 1000 बराबरको डिस्काउन्ट दिइरहेको छ। त्यस्तै एनसेलले 2023 को दोस्रो त्रैमासिकमा 9.70 अर्ब रुपैयाँको राजस्व सङ्कलन गरेको छ। तर यो गत आर्थिक वर्ष 2022 को सोही अवधिको तुलनामा वार्षिक 69 करोड 56 लाख 80 हजारले घटेको हो। त्यस्तै नेपाल टेलिकमले गोसाइकुण्डमा मोबाइल सेवा सुरु गरेको छ। भीसेट सेवामा रहेर सञ्चालनमा आएको यो सेवा अन्तर्गत गोसाइकुण्ड जाने प्रयोगकर्ताले एनटिसी नेटवर्कबाट भोइस र मोबाइल डाटाको सुविधा प्रयोग गर्न पाउनेछन्। गुगलले आउँदो अक्टोबर 4 मा नयाँ पिक्सल स्मार्टफोन लन्च गर्दैछ। तर लन्चका लागि अझै केही समय बाँकी हुँदा पिक्सल 8 प्रो स्मार्टफोनको अफिसियल फोटो बाहिरिएको छ। फोटोमा स्मार्टफोनको पछाडि र अगाडिको डिजाइन स्पष्ट देख्न सकिन्छ। वीकली अपडेट र यस्तै विविध जानकारीका लागि टेक पंक्तिलाई फलो गर्न नबिर्सिनुहोला।